अहिले हाम्रो देशमा सबैभन्दा धेरै भएको चिज भनेको प्रदूषण. सबतिर फोहोरै फोहोर, सडकको छेउमा गयो फोहोर, खोलाको किनारमा गयो फोहोर, राजनीतिमा फोहोर, यहाँसम्म कि मान्छेको दिमागमा नि यति फोहोर जमिसक्यो कि अब यो कसै न कसैले त सफा गर्नै पर्छ. र यो अभिभावक हामी युवाले दिँदा जति राम्रोहरू केही पनि हुँदैन. त्यही भएर झाडु उठाइसकेका छौँ हामीले. अब यो देशलाई विकास गर्नुपर्छ. अब सबै चिज सफा राख्नुपर्छ. हाम्रो मन सफा राख्नुपर्छ, मस्तिष्क सफा राख्नुपर्छ. त्यही भएर आज तपाईँलाई हामीले यही उद्देश्यले सुरु गरेको कर्मस्थलोतर्फ लिएर जाँदैछु म यो ब्रान्ड न्यू एपिसोडमा. सिजन टूमा अलिक स्टाइलले हामीले एन्ट्री गर्दैछौँ. सो त्यसको लागि आई एक्साइटेड. त्यो झाडुको के हुनेवाला छ भनेर ह्यारी पोटर थाहा छ तपाईँहरूलाई. ह्यारी पोटर कसरी उठ्थ्यो झाडु लिएर? अब हामी त्यसै उड्नलाई ट्राई गर्छौँ किनभने हामीसँग छ झाडु. सो I'm kicking it off. Are you ready for the flight? Too tiring flight. Guys, I wonder tapaiharu pani wonder gariranu bhacho ki chaina yo chai ke thyo bhanera yo kunai magic mushroom thena. यो म्याजिक ब्रुम थियो जुन चाहिँ हामीसँग छ र अहिले हामी आइसकेका छौँ यो मयूरको गेट जहाँ आउनुभयो भने हुन्छ हाम्रो भेट. यस, हाम्रो डेस्टिनेसन हाम्रो अफिस जहाँबाट हामीले नयाँ काम सुरु गर्दैछौँ. सो लेट्स गो. All right guys, welcome to Aafnai Online ra yo vlogs go season 2. yes, tapai harule pahila prom vlogs lai eti dherai maya gardinu bhako chha ki hamro man bagaicha bagaicha bhaisakyo ra feri pani tapai harulai manoranjan dine uddeshyale hami aisakeka chhau naya thau ma pakkai pani tapai एकदम अचम्ममा पर्दै हुनुहुन्छ होला मलाई पनि साथमा देखेर. उहाँ हुनुहुन्छ प्रमको एम यानि अमृता, माई बिलभेड वाइफ, अनि म चाहिँ उसको बिलभेड हस्बेन्ड. र यो अफिसको सेटअप जुन यहाँले देख्नु भएको छ यो चाहिँ हाम्रो नयाँ कार्यस्थल. र यहाँबाट अब धेरै सेलिब्रिटिजको साथमा हामीले अरू थप रमाइलो मनोरञ्जनको कार्यक्रमहरू पनि यहाँहरूलाई पस्किनेछौँ. हामीले बझाङमा त्यहाँको जनतासँग भेटेर मतलब जुन साक्षात्कार गरेका थियौँ र एकदम भावविभोर भएर पनि फर्केका थियौँ. हामी मात्रै नभएर जति दर्शकले हेर्नु भएको छ सबैजना भावुक हुनुभएको थियो. कतिले त सहयोग पनि जुटाउनु भयो, जुटाउने अठोट पनि देखाउनु भयो. त्यसका लागि हामी निकै आभारी छौँ र अहिलेको समयमा आएर फेरि हामी उत्साहित छौँ र बझाङको लागि केही गरौँ भन्ने उद्देश्यले मेन फोकस चाहिँ एउटा च्यारिटी कजको लागि पनि हामी गर्दैछौँ सुरुवाती फेजदेखि नै. यसको लागि चाहिँ यहाँले आफ्नै अनलाइनलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र यहाँले गर्दै पनि आउनु भएको छ. सब्सक्राइबर्स हाम्रो फ्यामिलीलाई धेरै धेरै धन्यवाद. हाम्रो आफ्नै फ्यामिली यो चाहिँ हाम्रो आफ्नै अनलाइन र वाइट स्क्रिनको अफिस हो. र आज म हाम्रो सबैजना जो हुनुहुन्छ टिम उहाँहरूलाई इन्ट्रोड्युस गर्न चाहन्छु. यो हो हाम्रो एडिटिङ रुम. हाम्रो चक्रजी हुनुहुन्छ, चक्र महर्जन हाम्रो क्यामरामा एकदम जादु देखाउनुहुन्छ होइन, सिनेमाटोग्राफर. त्यसै गरी ओहो उत्साहित हुनुहुन्छ अर्को राजुजी. यहाँबाट चाहिँ हाम्रो प्रोजेक्टहरू हुन्छ, यो भ्लग पनि यतैबाट एडिट हुन्छ. र आइएम स्योर तपाईँहरूलाई पनि अब भिडियोग्राफी सम्बन्धी केही कामहरू कुराहरू गर्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ. त्यसको लागि हामीले तपाईँलाई यो भ्लग मार्फत हाम्रो लोकेसन पनि देखाइसक्यौँ, त्यो पनि स्टाइलमा. यु सी, सो फर नाउ लेट्स हियर व्हाट हाम्रो चक्रजी ह्याज टु से. चक्रजी, वेलकम टु आफ्नो अनलाइन. धन्यवाद. अनि के छ, कस्तो चल्दैछ कार्यव्यस्तता?
अब अहिले त सुरुवात भइरहेछ खासमा, अब हेरौँ गर्दै जाउँ के हुन्छ। मिलेर गरेपछि हामीले आकाशबाट तारा झार्छौँ होइन त? अवश्य अवश्य। ए यहाँ बोल्दिनँ भनेर जानुभएको छ हाम्रो हाम्रो कञ्चन ब्रो पनि हुनुहुन्छ, हाम्रो मेन टिमको एउटा मेन हिस्सा होइन। यहाँलाई कस्तो लाग्दैछ, एक्साइटेड हुनुहुन्छ? हामी टिम भएर काम गर्दैछौँ नि होइन, अब नोबल कजहरूको लागि राम्रो राम्रो दर्शकहरूलाई इन्टरटेन गर्नको लागि भनेर होइन। भर्खर बिहे भएको छ यहाँको पनि, धेरै धेरै बधाई छ होइन सबैको। ल हाम्रो टिम हो होइन, वी आर द टिम। सो गाइज यो राजुलाई सोध्नु बाँकी छ। राजु हेलो। ल अब तिमीले काजु खायौ? खाइसके आज छैन, म खाना पनि खाएको छैन आज। आज त हामीले खाजा खान जानु पर्ने थियो यार, खाना पनि खाएको छैन। यहाँबाट अर्डर गर्नु मिल्छ कि मिल्दैन? नमिल्ने भने त कुरै हुँदैन, भोक लागेपछि सबैभन्दा पहिला पेटको ख्याल राख्नुपर्छ अनि त्यसपछि आफ्नो सेटको। ल राजु हाम्रो एडिटर के छ, हामी टिम भएर काम गर्दैछौँ होइन, उत्साह कतिको छ, अब के गरौँ भन्ने छ, हाम्रो दर्शकलाई केही भन्ने चाहना छ त? ठिक छ, अब हामी एकदमै नयाँ सोचहरू होइन लिएर आउँदैछौँ। क्वालिटीमा कम्प्रोमाइज हुँदैन, कन्टेन्टमा पनि कम्प्रोमाइज हुँदैन, त्यो सोजहरू मात्र नभएर अलिकति इन्टरटेनिङ हिसाबले हामी आउँदैछौँ। वाव, भेरी भेरी वेल सेड। ल थ्याङ्क यू हामी सबै टिम भएकोमा, म पनि एकदम उत्साहित छु। र त्यस्तै गरी फाइनली अमृतालाई सोधौँ, कस्तो लागिरहेछ? क्लोज न एकदम रमाइलो लागिरहेछ, अफिस ल्याउन मान्नुहुन्न मलाई, कम्प्लेन गरेँ कि मैले। होइन, क्लोज नल्याउनुको अर्थ के हो? म चाहिँ टाढा जानु, म क्लोज नआउनु, म टाढा न म टाढा गयो भने को चाहिँ क्लोज तिमीले चाहन्छौ, मतलब को होस् तिम्रो क्लोज भयो भन्ने चाहन्छौ? होइन, क्यामेरा चाहिँ अलिक परेर राख्नु भने के, क्यामेरादेखि डर लाग्छ। ए अनि त्यसपछि अफिस चाहिँ के अरे मैले ल्याइनँ अरे, तिम्रो अवस्था के छ पनि भनिदेऊ न हाम्रो दर्शकलाई। धेरैजना एकदम उत्साहित हुनुहुन्छ अनि कतिजनाले क्युरियोसिटीबाट सोध्नु पनि भएको छ, तपाईँहरूको ब्लग्स किन आएन, के भयो, कसो भयो भनेर भन्नुभएको छ, उहाँलाई के भन्न चाहन्छु? लाज लाग्यो प्रेग्नेन्सीको कारणले, ब्लगहरूमा प्लस इन्टरभ्यू लिन पाइरहेको छैन मैले, धेरै ट्राभल गर्न हुँदैन अनि भर्खर फोर्थ मन्थ रनिङ छ अनि त्यसपछि अब यो टाइममा सायद आमा हुनको लागि म प्रिपेयर पनि हुँदैछु, त्यो भएर मैले धेरैतिर ध्यान दिन सक्दिनँ र अडियन्सहरूलाई एकदम मिस गरेको छु। वाला, अरे वा, फेसमा चमकी छुट्टी छ फेरि आउनु पाउँदाखेरि। र धेरै धेरै शुभकामना। तिमी प्रेग्नेन्ट छौ? तर धन्य मलाई थाहा छैन भन्न लाग्थ्यो मैले, तर मलाई थाहा छ फुल एकदम होइन होइन। र ए ब्लस गरेको ब्लस एनिवे, यही हो हाम्रो सेट होइन। अब यहाँनिरबाट हामीले धेरै चिजहरूलाई अब पार लगाउँदैछौँ, तपाईँहरूको साथ चाहिन्छ। अहिलेको लागि चाहिँ हामी एक्चुअली भित्रै जान्छौँ। ओ हाम्रो किचन पनि छ यहाँ। अल राइट गाइज, हामी आज एकछिन अघि भनिहाल्नु, पहिला पेटको ख्याल राख्ने सेटको भने जस्तै अहिले हामी खाजा खानालाई आइसकेका छौँ ठाउँमा। अनि राजुले के भन्दै थियो, राजु के थियो मेन्यु हेर्दैछ राजुले? ओके, चिकन मोमो ठिक छ। Oh my god, ठिक छ। अनि अनि अरु ठिकै छ, नयाँ साथी होइन, साथी त पुरानै हो तर अहिले हाम्रो ब्लगमा अहिले साथीको पनि भर्खर भर्खर बिहे भएको छ होइन, धेरै धेरै पता होइन, हाम्रो आफ्नै अनलाइनको अडियन्सले हेर्दै हुनुहुन्छ होइन। पहिले अब बाँकी भनेको ऊ मात्रै, ओ माइ गॉड, ठिक छ सन्तोषलाई ब्लग्सको बारेमा के छ, मतलब ब्लग्स भनेको के हुनुपर्छ, कस्तो हुनुपर्छ, के लाग्छ ब्लग्स भन्ने बित्तिकै के आउँछ दिमागमा? ब्लगको बारेमा चाहिँ त्यस्तो धेरै आइडिया छैन होइन, म धेरै अब म प्रदीपै ब्लग फलो गरिरहेको हुन्छु होइन, जे गरिरहेछौ त्यसको लागि नै एकदम राम्रो भइरहेछ, किप इट अप। अनि
हामीले एकदम सपोर्ट गर्छौँ भ्लगको लागि। धेरै बोल्न आउँदैन, एकदम ट्यालेन्टेड मान्छे हाम्रो, सक्सेस पनि ट्यालेन्टेड, सँगसँगै एकदम ह्यान्डसम पनि हो, र हामी खुसी छौँ आज आफ्नै अनलाइनमा हाम्रो अडियन्सलाई चिनाउनु पाएकोमा, सन्तोषलाई पनि होइन। अनि भर्खर त्यो हाम्रो ओ नो बहिनी थियो भनेर भन्न लाग्यो बुढी यहीँ अगाडि रहेछ, माई गड ल हस् ओके। हाम्रो कञ्चनजी यहाँ, अब हामी मध्ये सबैभन्दा सिनियर हाम्रो चक्रजी कि कञ्चनजी हो? अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिले सबतिर युवाहरूले बोल्ने टपिक नै यही भइरहेछ, जहाँ चाहिँ क्रिएटिभ कुराहरू डिस्कसन हुनुपर्ने थियो त्यहाँ चाहिँ देशको यस्तो स्थितिकै बारेमा मात्रै प्रायः कुरा हुन्छ, तपाईँलाई के लाग्छ यसले असर गरेको के हदसम्म गर्दैन, कसैलाई असर गर्दैन, यति यहाँ बोल्ने सकियो त्यसपछि केही हुने छैन यो हो, मान्छेले युथले सिरियसली लिँदैन यो कुरालाई, आज सुन्छ डिस्कस गर्छ भोलि बिर्सिन्छ, चिया चिया चोख्नेले मात्रै सुनिदिनु सुनियो अरू बेला छैन, आफ्नै आफ्नै सबभन्दा धेरै राजनीतिको बारेमा कुरा हुने चाहिँ चिया पसलमा हो, चिया चुरो खाने बेला मात्रै गफ हुने कि, र अरू बेलामा काम कामै युटिलाइज हुँदैन कि यो कुरा चाहिँ, बोल्यो बोल्यो बेला छोरी छोरी बोल्यो माथि सुन्दैन, झन् हामीले चुरो चाहिँ खाएर त्यही भएर देश विकास नभएर हो कि क्या हो, त्यस्तै हो, अनि देश विकास त बिस्तारै भइरहेको छ, अब अरू नबढायो भन्ने कुरा मात्रै हो, प्रगति नगरा त्यसले होइन, तर अब यसरी काम गर्नेलाई असर नगरे पनि घरमा बस्नेलाई चाहिँ गर्छ, जुन मम्मीहरूलाई कतिजनालाई अब थाहा हुँदैन नि त, ठ्याक्कै युट्युब हेऱ्यो अनि यस्तो भारी छ भने कहिले राखेको कहिले अपलोड भएको केही पनि थाहा हुँदैन नि त, ए यस्तो भएछ भने टेन्सन लियो, हाम्रो पालामा यस्तो हुन्थ्यो, कलियुग आयो, यस्तो भयो उस्तो भयो, कसले सुन्ने भने त्यही कुरामा टेन्सन हुन्छ। अब अघि चक्रजीको बच्चा बच्ची धेरै छन् भन्ने कुरा आइहाल्यो, बच्चा बच्चीलाई अब के छ फ्युचर, नेपालमा देख्नु भएको छ कि सकेसम्म विदेश लगेर राख्नुहुन्छ कि के छ तपाईँको भनाइलाई भन्नु, सकेसम्म विदेशै जाने, आफू पनि जाने, सकेसम्म छोराछोरीलाई पनि विदेशै जाऊ, काम छ नि है, यो छ हिजो हाम्रो दस वर्ष भइसक्यो, भोलि चाहिँ मेरो प्लान चाहिँ खासमा मोबाइल अफ गर्ने, त्यसपछि घर सुतेर बस्छु, फ्रस्ट्रेसन भन्दा पनि गुनासो भन्ने कि के भन्ने, खासै अब सरकारको त्यो पोलिसीहरू हुन्छ नि युवाहरूलाई बाहिर जानु नदिने अनि यहीँ गर्ने हुने, मैले चाहिँ लास्ट 3 महिना अगाडि चाहिँ मेरो आफ्नै रेस्टुरेन्टमा एउटा कुरा भोगेको थिएँ क्या मैले, होइन अब चाहेको भए त अब हामी अब 27-28 वर्षको भयो अहिले होइन, ल 28 भयो ल, त्यो आजभन्दा 4-5 वर्ष अगाडि साथीहरूसँग विदेश पनि जान सक्थ्यौँ नि त हामी, होइन अब युरोपदेखि लिएर दुनियाँ देश घुमेर आयो, चाहेको भए लुक्न सकिन्थ्यो, केही गर्न सकिन्थ्यो नि त, अब हामी चाहिँ म चाहिँ पर्सनल्ली नि अब नेपालमै केही गर्नुपर्छ भनेर बसेको हो नि त, होइन जब म युरोपबाट फर्केर आएँ त्यसपछिबाट एउटा रेस्टुरेन्ट खोलेँ मैले, होइन रेस्टुरेन्ट खोले पछाडि चाहिँ मेरो लाउन्जमा दर्ता थियो क्या, अनि त्यसपछि मलाई पुलिसले चाहिँ अब लेट नाइट भयो, लेट नाइट मतलब 10 बजीसम्म खोल्न पाउने, मैले क्लोजिङ गर्दाखेरि 10:15, 10:30 अबभियसली त्यही हुन्थ्यो, होइन मलाई धेरैपल्ट पुलिसले लग्यो क्या, अनि त्यसपछि मैले यो एकजना अब पुलिसकै कोही ठुलो मान्छे नै आउनुभएको थियो, उहाँसँग भन्यो होइन, उहाँले मलाई बोल्न नै नदिक त जाँड खाएर कुरा गर्ने लयरलाई हाल भनेर भन्यो क्या, होइन अनि यस्तो कुराहरूले चाहिँ मलाई त्यो दिनदेखि नै मलाई एकदम हुन्छ नि नेपालमा चाहिँ बस्नै मन नलाग्यो क्या, किनकि म बाहिर गएर पनि बस्न मन नलागेर नेपालमै आयो भने त केही गर्नुपर्छ, आफैले केही सुरु गर्नुपर्छ भनेर त्यसपछि मैले डिसाइड गरेँ कि अनि अब म रेस्टुरेन्ट पनि गर्दिनँ भनेर मैले त्यसको 2 महिनामा रेस्टुरेन्ट बेच्दिएँ क्या, अनि अब हामीले ट्याक्स तिर्छ, मेरो ट्याक्समै दर्ता थियो होइन, जस पुलिस प्रशासनले सपोर्ट गरेन, गर्दैन अब पुलिस 10 बजेपछि रेस्टुरेन्ट खोल्न पाइएन भनेर भन्यो, त्यो त आफ्नो ठाउँमा छ होइन, त्योसँग जोडिने धेरै कुराहरू क्या, जस्तै युवाहरूलाई मोटिभेट गर्नु पऱ्यो, ल जस्तै हुन्छ ल तपाईँ आउनु तपाईँको हाम्रो रुल्स फलो गर्नु भन्यो भने गभर्मेन्टको रुल्स भनेको त हामी सबले फलो गर्ने हो नि त, हामी त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, तर रुल्स ब्रेक भयो त्यो भयो भने एउटा एक्सक्युज दिने के हुने त्यो गर्नुपर्छ नि, तर कस्तो भने कुरा नै सुन्न नचाहेको क्या, अनि मेरो एकदमै मन दुखेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ समथिङ असै सिपाहीको आएर भित्र मलाई अब करायो होइन, अनि मैले रेस्टुरेन्ट क्लोज भइसकेको थियो, गेस्टको पनि थिएन, म बिलिङ गरिरहेको थिएँ, मेरो आफ्नो अब क्लोजिङ गर्नु पऱ्यो नि, त्यसपछिबाट मलाई बाहिर लिएर गयो भ्यानमा होइन, अनि के भयो भनेर भन्यो होइन,
मलाई त्यसले के आरोप लगायो थाहा छ सर यसले हामीले पैसा खान नपाएर तिमीहरूले मलाई लग्न लाग्यो भनेर भनिदियो भनिदिइरह्यो क्या मलाई जब कि त्यो म त्यो कुरा दिमागमा सोचेको नि होइन क्या म एकछिन सासै रोकिएको क्या एकछिन ल के कुरा रिपोर्ट गरिदियो यसले भनेर सेल्फ मेड एक्युजेसन उनीहरूले आफै त्यसपछि होइन अनि मैले चाहिँ अब के गर्नु खोजेको थिएँ भन्दा चाहिँ अब यिनीहरूले भिडियो खिच्न त दिँदैन म अडियो चाहिँ रेकर्ड गर्छु भनेर मैले मोबाइल निकालेको होइन पुरा मलाई स्ल्याङ वर्ड युज गरेर होइन मुख छाडेर मोबाइल निकाल्छस् त ठुलो कुरा गर्ने यताउता भनेर भनिदिएर क्या मलाई तिमी ड्रिङ्कै नगरेको मान्छेलाई रक्सी खाएर ड्रिङ्कै गर्दिन नगरेको मान्छेलाई नै रक्सी खाएर अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ जस्तै अब मेरो माइती घर मण्डलामा घर होइन अब ट्राफिकहरू आउँछ अनि हामीले चाहिँ त्यो अब ट्राफिक हुन्छ नि लेडिज ट्राफिकहरूलाई उनीहरूलाई चाहिँ टोइलेटदेखि लिएर पानीहरू अब रेस्टुरेन्टबाट हामीले एज अ ह्युमेनिटी भनौँ न त्यो गर्थ्यो त्यसपछिबाट होइन सर म यो कुरा बुझ्छु हामीले पनि तपाईँलाई हेल्प गरिरहेको हुन्छ मेरो यस्तो हो यहाँ कोही ड्रिङ्क्स गरिरहेको छैन मैले सटर तानिसकेको छु भनेर भने होइन त्यसपछिबाट तैँले यो घर तेरो घर भनेर फुर्ति गर्न खोजेको त्यस्तो त्यस्तो कुराहरू क्या म त्यो त्यो कुराले चाहिँ एकदमै मन दुखेर मैले आफ्टर टु मन्थ चाहिँ मैले सटडाउनै गर्दै क्या रेस्टुरेन्ट अब युवाहरू अनि चाहेर पनि केही गर्न नसक्दो रहेछ भन्ने कुरा हुन्छ क्या जुन त्यो भाषण गर्छ नि युवाहरूलाई अब नेपालमै गर्ने एटलिस्ट म विदेश गएको भए त मेरो रेमिट्यान्सले मेरो मम्मी बुवा मेरो भाइ बहिनीहरू त केही हुन्थ्यो नि त अब म चाहेर पनि केही गर्न सकिरहेको छैन क्या अहिले जस्तै यो मम्मी बुवाको भनेर कुरा आयो होइन म राजुले अघिदेखि खिचिरहेछ होइन राजुलाई एउटा क्वेसन सोध्छु ल सन्तोषले धेरै दुःख पाएछ यार मैले क्या दुःख लाग्यो त्यो म दुःख भन्दा पनि म त एउटा पात्र मात्र हो अब दियो फेरि अब होइन एक्ज्याक्टली होइन अनि अब राजुलाई एउटा क्वेसन होइन अघि त अब के अरे हाम्रो कुरा धेरै भयो अरू अरू सम्बन्धीले खिच्यो होइन अहिले भर्खरै एउटा आइरहेको छ अर्को सेन्सिटिभ इस्यु जुन चाहिँ सरकारले के भनेको छ भन्दाखेरि आफ्नो आमा बुवालाई बुढो आमा बुवालाई ख्याल नराख्ने छोराछोरीलाई चाहिँ 3,00,000 कि कति जरिमाना लगाउने भनेर भनेको छ यो कुरालाई कसरी लिन्छ सही हो तिम्रो इन्डिभिजुअल सही हो होइन जबरजस्ती आफ्नो आमा बुवालाई हेर्नुपर्छ भन्ने खाले कुराहरू त्यो त सेन्टिमेन्टवाला कुरा होइन र मतलब के लाग्छ मलाई तिम्रो एउटा पर्सनल आफ्नो पर्सेप्सन त्यसको बुझ्नु मलाई होइन यसमा चाहिँ के हो भने होइन आफ्नो आमा बुवालाई हेर्नुपर्छ केयर गर्नुपर्छ त्यसरी अब उनीहरूले त्यो 3,00,000 तिर्नुपर्छ भनेर आमा बुवा हेर्ने र 3,00,000 तिर्नु पर्दैन भनेर आमा बुवा नहेर्ने भन्ने चाहिँ हुँदैन होइन आफ्नो एउटा कर्तव्य हो होइन त्यो भएको हिसाबले चाहिँ हेर्नुपर्छ तर त्यो 3,00,000 तिर्ने 5,00,000 तिर्ने भन्ने त्यस्तो चाहिँ अलिक जोर जबरजस्तीले कसैले पनि अब कसैले हेरेछ भने पनि सरकारको डरले गर्दा हेऱ्यो भने त्यहाँ कुरा आउँछ कि त्यस्तो त हुँदैन यसलाई मतलब यो नियम कारवाही गर्ने नियम बनाउनु पर्ने हो कि चेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने हो होइन मतलब आमा बुवा पाल्ने कुरा जस्तो सरकारले ल 3,00,000 तिर्नुपर्छ भनेर हेर्ने भन्ने पनि हुँदैन होइन कर्तव्य आफ्नो कर्तव्य छोड्नु भएन होइन त्यो भएको हिसाबले त्यो नियम त्यसरी ठिक होइन होला सरकारलाई केही भन्नु छैन मेरो केही छैन सरकारलाई भन्नु म सोझो मान्छे म कसैलाई केही भन्दिनँ तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो भनेको एक्चुली सरकारले जोर जबरजस्ती या अथवा नियम कानुन लाउनुपर्ने कुरा होइन सबै छोराछोरीले आफैले बुझ्नुपर्ने कुरा हो आफै सचेत हुनुपर्ने कुरा हो होइन आफ्नो आमा बुवालाई छोराछोरीले हेर्नुपर्छ अब धेरै विकट ठाउँहरूमा रिमोट एरियामा यस्तो केसेस अझ धेरै छन् होइन सहरमा पनि हुन्छन् त्यो छ बच्चाहरू मतलब छोराछोरी ठुलो भइसकेपछि कमाउनु जाने त्यसपछि फर्केरै नआउने आमा बुवा जे गरुन् गरुन् एक्लै बुढासकालमा मतलब धेरै केसेस त्यस्तो छ होइन चलिरहेको मैले आफ्नै आँखाले पनि देखेको छु यसमा चाहिँ सरकारले बरु वृद्ध भत्ता बढाउनुपर्छ युवाहरूलाई चेतनामूलक कार्यक्रमहरूमा इन्भल्भ गराउनुपर्छ आफ्नै देशभित्र बसेर होइन केही रोजगारीको मतलब फुलहरू फुलाउनुपर्छ त्यसपछि देश समृद्ध बन्दै जान्छ आमा बुवा छोराछोरी भनेको त्यो आन्तरिक सम्बन्ध हो नि मतलब मायाको सम्बन्ध हो इमोसन यो इमोसनल पार्ट यो सेन्टिमेन्ट्समा आएर चाहिँ सरकारले जोर जबरजस्ती गरिदिँदा एउटा प्रश्न मात्रै है मतलब प्रश्न मात्र मैले मेरो यही हो अभिव्यक्ति भनेर मैले कुनै थोपर्न खोजेँ होइन पछिको दिनमा कतै जबरजस्ती हेऱ्यो भने त्यो यो प्रशासनको डरले गर्दा हेऱ्यो भन्ने खाले त्यो मायामा त्यो
हुन्छ या हुँदैन के लाग्छ तपाईँहरूले कमेन्टमा भन्नु होला. आजको लागि यहीँ यो युथको टपिक भनेको यहीँ चलिरहेछ, सबैतिर यहीँ चर्चा हुन्छ होइन. सो त्यसैले गर्दा हामीले पनि चर्चा गऱ्यौँ, तपाईँहरूलाई पनि यसमा समावेश गर्ने एउटा अवधारणाले हामीले आज यो चर्चाहरू पनि भ्लगमा इन्भल्भ गरायौँ. सो तपाईँहरूको के छ यस सम्बन्धमा राय त्यो पक्कै पनि सुझावहरू दिनुहोला. टिल देन आफ्नै अनलाइनलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु र आफूलाई के लाग्छ प्रतिक्रिया पक्कै पनि दिनुहोला. टिल देन गाइज, enjoy.